नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रपतिको विषयले राष्ट्रिय राजनीतिको समीकरण नै फेरबदल त हुँदैन भन्ने आशंका बढ्न थालेको छ। चुनाव अघिको गठबन्धन तोडेर सत्तामा पुगेको माओवादी केन्द्रले पुनः राष्ट्रपति चयन प्रक्रियामा आइपुग्दा राष्ट्रिय सहमतिको प्रयास थालेपछि राजनीति थप तरङ्गित बनेको छ। माओवादी स्थायी समितिको बैठकले नै राष्ट्रिय सहमतिको पासा फालेपछि एमाले थप झस्किएको छ। नाटकीय ढङ्गले बनेको एमाले माओवादी केन्द्र सहितको गठबन्धन राष्ट्रपतिको चुनावको समयमा आइपुग्दा अविश्वास, आशंका र खिचातानीमा बित्न थालेको छ। माओवादी केन्द्रको निर्णयले एमाले आतंकित भन्दा कांग्रेसले राहतको महसुस गरेको छ। जनताले 5 वर्षका लागि भनेर चुनावमा चुनेर पठाएका जनप्रतिनिधिहरू भने कसले कुन पद हत्याउने भन्दै षड्यन्त्रका अनेकन तानाबाना बुनिरहेका छन्, जसले गर्दा जनस्तरमा नैराश्यता पैदा हुनु स्वाभाविक हो। गठबन्धन फेरबदल र सरकारभन्दा एमाले माओवादी केन्द्र बीच भएको आन्तरिक सहमति पनि पालना हुँदैन कि भन्ने आशंका पनि उत्तिकै छ। कांग्रेसलाई नभई नहुने सत्ता र एमाले माओवादीलाई नगरी नहुने शक्ति सञ्चयले जनताको दैनिकी भङ्गालोमा पर्न थालेको छ। राजनीतिक वितृष्णा पनि बढ्न थालेको छ। राष्ट्रिय स्वार्थ छोडेर राजनीतिक तथा पार्टीगत स्वार्थले दलहरूप्रति नैराश्यता बढ्दो छ। कानुनको पालना नगर्नेदेखि सत्ता र शक्ति हत्याउन लागि पर्ने खेलले नेता र राजनीतिक प्रणालीमाथि प्रहार हुन थालेको छ। संसद सचिवालयका महासचिवले संघीयताबारे विवाद गर्नु र हरेक 15 वर्षमा शासन सत्ता परिवर्तनका निम्ति आन्दोलन गर्नु श्रेयकर नहुने भन्दै पोखेको तीतोले दलका नेताहरूलाई किन छुँदैन? प्रचण्ड, ओली, देउवा लगायतका शीर्ष नेताहरूको चेत कहिले खुल्छ? खिचातानी नगरी 5 वर्षलाई सत्तारूढ दलहरू सत्तामा बस्ने र प्रतिपक्षमा बस्ने प्रतिपक्षमै बस्नुपर्छ। यसै त देशमा विदेशीको हस्तक्षेपले सीमा नागिरहेको छ। देशलाई विदेशीको क्रीडास्थल कहिलेसम्म बनाउने? यी प्रश्नहरू कुनै दिन नेताजीहरू तपाईहरूकै निम्ति जवाफको रूपमा आन्दोलनमा परिणत भए नरहनेछ बास, नबज्नेछ बाँसुरी। अब न्यूज 8 का हेडलाइन्स। राजनीतिक अस्थिरता बढ्न थालेको भन्दै नेताहरूद्वारा अनिष्टतर्फको संकेत। राष्ट्रपति पदका लागि एमाले कांग्रेस आमुन्ने सामुन्ने, माओवादी अझै अलमलमै। समस्यालाई हामी यो संविधान अन्तर्गत रहेर समाधान गर्छौं, मलाई विश्वास। नागरिकतामा दोषी ठहरिएपछि अब राहदानी प्रकरणमा पनि रविलाई थप समस्या पर्न सक्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका अभिभावक विहीन बन्यो। राजनीतिमा रविको कमब्याकमा उल्झनको संकेत। राहदानी प्रयोग गरिरहेको थिए भनेर स्वीकार गर्नुभएको लिखित जवाफमै छ। बजारमा खुलेआम गुणस्तरहीन औषधि बिक्री हुँदा नियामक निकाय मौन। सहजै पाइने हुक्का युवा पुस्तामा फेसन बन्दा स्वास्थ्यमा गम्भीर समस्या निम्तिने श्वासनलीका भित्री भित्ताहरूमा सुक्खापन ल्याउने र इरिटेसन गराउने र रुगाखोकीको सुरुवात गर्ने। तेस्रो टाइगर कप अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुषतर्फको खेलमा गण्डकी प्रदेश च्याम्पियन, महिलातर्फको उपाधि एपीएफलाई। र अमेरिकामा प्रहरीको निर्घात कुटपिटबाट एक अश्वेत नागरिकको मृत्यु। कुटपिटमा संलग्न 5 प्रहरी निलम्बित। हत्याको विरोधमा अमेरिका भरि प्रदर्शन। हामी निरन्तर न्यूजमा छौं। पछिल्ला दिनहरूमा मुलुकको राजनीति अस्थिरतातर्फ धकेलिँदै गएको चर्चा भइरहेको छ। दलका शीर्ष नेताहरूले नै राजनीतिक अस्थिरताको दुष्चक्रमा धकेलिन खोजेको भन्दै गम्भीर टिप्पणी गर्न थालेका छन्। राष्ट्रपतिको चुनावको विषयमा भइरहेका विभिन्न अड्कलबाजी र दलका व्यवहारबाट पनि आन्तरिक बाहिरी शक्तिको चलखेल बढ्न थालेको संकेत मिल्न थालेको छ। राष्ट्रपतिमा माओवादी केन्द्रले भन्दै आएको राष्ट्रिय सहमतिले तरङ्गित एमालेका कारण पनि अबको राजनीति अस्थिरतातर्फ उन्मुख देखिन्छ। एक रिपोर्ट।
सत्ता समीकरणमा आएको फेरबदललाई सहजै स्वीकार गर्न नसकेको कांग्रेस र यही गठबन्धनबाट शक्ति आर्जन गर्ने ध्येयमा रहेको एमाले बीचको आन्तरिक लडाईँका कारण पनि राजनीतिक अस्थिरता बढ्ने संकेत देखा पर्दै आएको छ। यता माओवादी केन्द्र पनि शक्ति क्षयीकरणबाट बच्न एमालेलाई साइजमा ल्याउने प्रयासमा देखिन्छ। सरकारलाई विश्वासको मतपछि तरङ्गित भएको एमाले राजनीतिक अस्थिरता निम्तने खतरा देख्न थालेको छ। यस्तो अवस्थामा एमाले उपाध्यक्ष सुभाष नेमाङ संविधान कार्यान्वयनमा चुनौती रहेको भन्दै यसको कार्यान्वयनमा जिम्मेवार बन्नुपर्ने तर्क राख्छन्। मलाई विश्वास छ हाम्रो पार्टी अग्रपंक्तिमा उभिएर सबै समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहेको छ। जुनसुकै समस्यालाई हामी यो संविधान अन्तर्गत रहेर समाधान गर्छौं, मलाई विश्वास छ। एमाले उपाध्यक्ष नेमाङले राजनीतिक विषय जे जस्तो भए पनि संविधान कार्यान्वयनमा सहज हुनुपर्ने जिकिर गरिरहेका छन्। तर उनकै पार्टीका महासचिव शंकर पोखरेलले भने राजनीतिक अस्थिरता मच्चाउने प्रयास सुरु भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। राजनीतिक अस्थिरताको जुन प्रकारको दुष्चक्र कायम गर्ने कोसिस गरिएको छ त्यसलाई नेकपा एमाले सफलतापूर्वक सामना गर्न तयार छ भन्ने कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। नेकपा एमाले कांग्रेसले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएपछि आशंकित बनेको छ। यही आशंका एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि विभिन्न नेताहरूले विभिन्न स्थानमा पोख्दै आएका छन्। राजनीतिक अस्थिरता बढ्न थालेको विषयमा कांग्रेस पनि लगभग सहमति नजिक छ। कांग्रेस नेता शेखर कोइराला पनि कांग्रेसमा मात्र नभई देश नै राजनीतिक रूपमा संकटमा फसेको जिकिर गर्छन्। देशको राजनीति र नेपाली कांग्रेसको राजनीति पनि अत्यन्तै कठिन अवस्थाबाट गएको छ। सुरुमा तपाईको हामीहरू लार्जेस्ट पार्टी त बन्यौं, तर हामीहरूले सरकार बनाउन गुमायौं। हामी नेताहरूले भने झै राजनीतिक अस्थिरता बढ्नै थालेको हो वा राष्ट्रपतिका लागि भएको खिचातानी र राष्ट्रिय अन्तर्राष्ट्रिय चासोका कारण हुन सक्ने दुर्घटनामा दलहरू चलायमान बन्न थालेका हुन्। यसको रहस्य खुल्दै जानेछ। तर दलहरू शक्ति सञ्चयमा लाग्दा कार्यकारीकै निर्णय उल्ट्याउन सक्ने राष्ट्रपति पद आफू अनुकूल बनाउन प्रयासरत बन्दा संविधान कानूनको पालना र कार्यान्वयनमा चुनौती थपिँदै गएको देखिन्छ। यसतर्फ नेताहरू खासै सजग देखिँदैनन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नागरिकता विवादमा सर्वोच्चको फैसलाबाट दोषी ठहर भएपछि रवि लामिछानेले आर्जन गरेको सार्वजनिक सम्पत्ति गुमेको छ। नागरिकता प्रकरणमा दोषी ठहरिएका रविले प्रयोग गर्दै आएको राहदानीले उनलाई थप समस्यामा धकेल्न सक्ने विषय उठ्न थालेको छ। रविले अमेरिकी नागरिकता त्याग गरे पनि नेपाली नागरिकता प्राप्त गर्दा प्रक्रिया पूरा नगर्दा उनले सोही समयमा लिएको राहदानी अब रविलाई जेल सजाय गराउने अस्त्र त बन्दैन भन्ने प्रश्न उब्जिएको छ। यसबारे कानूनको व्यवस्था कस्तो छ त? एक रिपोर्ट। नागरिकता विवादमा दोषी ठहरिएका रवि विरुद्ध राहदानीमा अनुसन्धान हुनुपर्ने आवाज उठ्न थालेको छ। सर्वोच्चले सांसद, मन्त्री र पार्टी सभापतिको पद नै खारेज गरिदिएपछि विखलन्दमा परेका उनी कतै राहदानी प्रकरणमा प्रहरी कस्टडीमा त पुग्दैनन्, चौतर्फी बहसको विषय बन्न पुगेको छ। उपप्रधान एवं गृहमन्त्रीबाट एकैपटक अनागरिक बनेका रवि पद सम्हालेसँगै अनुसन्धानको बाटो बन्द गर्न पुगेका थिए। स्वार्थ बाजिने गरी मन्त्रालय पुगेका रविलाई अब राहदानी प्रकरणले दुःख नदेला भन्ने बाटो भने छैन। मन्त्री पदबाट बाहिरिएपछि प्रहरीले फेरि अनुसन्धान अगाडि बढाउने देखिन्छ, जसकारण उनको आगामी बाटो अझै कठिन देखिएको छ। प्रहरीले चाहिँ त्यसको अनुसन्धान गर्नु पर्यो र त्यो सरकारी वकिल मार्फत त्यो चाहिँ अभियोजन हुन्छ, मुद्दा चलाइन्छ। त्यो अभियोजन भइसकेपछि अनि त्यसमा चाहिँ के छ भने यो फेरि सर्वोच्चमा जाँदा यो जिल्ला अदालतदेखि यो मुद्दा सुरु हुन्छ। अब त्यसमा फेरि यस किसिमको राहदानी सम्बन्धी कसुरमा 1 वर्षदेखि 3 वर्षसम्म कैदको सजाय हुन सक्ने व्यवस्था चाहिँ राहदानी एक्टमा छ। कुनै पनि व्यक्तिले झुट्टा विवरण पेश गरी राहदानी वा यात्रा अनुमति लिने वा लिने प्रयत्न गरेमा पनि कानुनत सजायको भागीदार हुनुपर्ने उल्लेख छ। राहदानी ऐन 2076 को दफा 21
कमा झुटा विवरण दिई राहदानी लिन नहुने उल्लेख गरिएको छ। यदि कसैले त्यसरी झुटा विवरण दिएर राहदानी लिएमा ऐनको दफा 22 बमोजिम 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। राहदानीको विषयमा छानबिन भएर भोलिका दिनमा उनी विरुद्ध केही प्रमाण फेला परेको खण्डमा उनी फौजदारी कसुरमा जेल चलान त हुन्छन् नै, आगामी दिनमा उनी निर्वाचनमा भाग लिनेदेखि सार्वजनिक पद धारण गर्न समेत नपाउने अवस्था देखिन्छ। जुन बेलामा मैले नेपालको पनि अमेरिकाको पनि राहदानी प्रयोग गरिरहेको थिएँ भनेर स्वीकार गर्नुभएको लिखित जवाफमै छ र उहाँलाई भलिभाँति जानकारी थियो कि उहाँले नेपाल फर्केर आउँदाखेरि फेरि प्रक्रिया पुरा गरेर नेपालको नागरिकता लिनुपर्छ। यो चाहिँ अब हामी सबै साथीहरूले पनि जानकारी दिएको सल्लाह दिएको पनि हो। त्यसो भएको हुनाले उहाँले त्यो प्रक्रियालाई चाहिँ पुरा गर्नलाई मैले नगरे पनि हुन्छ भनिदिनु भयो। 2075 असारमा अमेरिकी नागरिकता त्यागेको घोषणा गरेका लामिछानेले पुनः नेपालको नागरिकता प्राप्त गर्ने प्रक्रिया अगाडि बढाएनन्। बरु आफू खुसी पुरानो नागरिकता प्रयोग गरे र सोही नागरिकता अनुसार नेपालको राहदानी पनि प्राप्त गरे। उनको यो प्रक्रिया नेपालको राहदानी ऐन विरुद्ध देखिएको छ, जुन विषयमा राज्यले गम्भीर भएर छानबिन गरेमा उनी फौजदारी अभियोगमा जेल चलान हुने निश्चित देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। रवि लामिछानेको व्यक्तित्व र लोकप्रियताका कारण गत निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थियो। सर्वोच्च अदालतबाट नागरिकता प्रकरणमा दोषी ठहर भएसँगै उनको पार्टी सभापति र संसदीय दलको नेताको भूमिका पनि गुम्यो। पार्टी नेतृत्वको जिम्मेवारीबाटै हटेपछि राष्ट्रिय स्वतन्त्र पार्टी अभिभावक विहीन बनेको छ। निश्चित उद्देश्य र एजेन्डा विहीन दलको ट्याग लाग्ने रासोपामा यो घटनाले अर्को सङ्कट थपिदिएको छ। संस्थापकको अनुपस्थितिमा अब रासोपाको राजनीतिक भविष्य थप जटिल बन्ने देखिएको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति रवि लामिछाने नागरिकता प्रकरणमा दोषी देखिएपछि उनको सबै पद गुम्यो। लामिछानेले गत असार 7 गते आफ्नै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता गराएका थिए। पार्टी दर्ताको 6 महिनामै चितवन 2बाट भारी मतान्तरका साथ प्रतिनिधि सभा सदस्यमा उनी निर्वाचित भए। उनी आफू मात्र निर्वाचित भएनन्, आफ्नो दलबाट 7 जना प्रत्यक्ष र 13 जना समानुपातिक गरी 20 सांसद सहित प्रतिनिधि सभामा बलियो उपस्थिति जनाए। अदालतको फैसलापछि निराश मुद्रामा देखिएका लामिछानेले पार्टीको भविष्यबारे कुनै प्रतिक्रिया दिन चाहेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष परिस्थितिका कारण भन्दै पूर्व निर्धारित सबै कार्यक्रम नै रद्द गर्यो। पार्टीको आकस्मिक केन्द्रीय समितिको बैठकले पार्टी उपसभापति रहेका वर्तमान सरकारका श्रम मन्त्री डोल प्रसाद अर्याललाई कार्यवाहक सभापति तथा संसदीय दलको नेताको जिम्मेवारी प्रदान गरेको छ। अब वैधानिक तवरबाट नागरिकता प्राप्त गरी फेरि सभापति बन्ने वा पार्टीको जिम्मेवारीमा आउने प्रक्रिया भविष्यले बताउला। तर लामिछानेकै लोकप्रियताका आधारमा दर्ता भएको र आकार लिएको दलमा उनको अनुपस्थिति भने पक्कै खड्कने देखिन्छ। अब अरू जो कार्यवाहक अध्यक्ष आउनु होला होइन, अर्को आउनु होला, उपाध्यक्ष को आउनु होला, महासचिव, उहाँहरूलाई फेरि सबै पत्रकार साथीहरूले इन्टरभ्यूहरू लिइहाल्नुहुन्छ, जनताले चिनिहाल्छन्, उहाँका कुरा पनि आइहाल्छन्। कुरो चाहिँ के हो भन्दाखेरि त्यही अहिलेको नीति जुन छ त्यही कुरो भन्ने हो। त्यसैले यो खुला व्यवस्थामा कुनै पनि मान्छे जहिले पनि चुपचाप भित्र बसिरहँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेकै छवि र लोकप्रियताको बलमा स्थापित भएको हो। स्थापनाको 6 महिनामै प्रतिनिधि सभामा चौथो ठूलो दल बन्न सफल उक्त पार्टीको भविष्य लामिछाने बिना कस्तो होला कौतूहलताको विषय बनेको छ। हतारमा कार्यसमिति विस्तार भएको रासोपामा आबद्ध सदस्यहरूको पृष्ठभूमि पनि फरक छ। राजनीतिक उद्देश्य र सिद्धान्तविहीन दल भएकाले यसको भविष्य दिगो नभएको विश्लेषण विगतमा हुँदै आएको थियो। हाल पार्टी सभापतिको भविष्यका बारेमा अन्योलता रहँदा सदस्यहरू एक भएर रहनेमै ढुक्क हुने अवस्था नरहेको राजनीतिक विश्लेषक सुदर्शन आचार्य बताउँछन्। उहाँहरू कुनै वाद वा विचारबाट गाइडेड हुनुहुन्न। अहिले त्यो पार्टीको चाहिँ के हो त, डेमोक्रेट हो कि लेफ्ट हो कि मध्यमार्गी पार्टी हो कि के हो भन्ने कुरा कुनै आइडियोलोजी त्यो पार्टीको हामीले कुनै दस्तावेजमा पनि हामीले पढ्न पाएकै छैनौँ। त्यो हुँदै गर्दा तपाईँको चाहिँ विभिन्न विचार बोकेको मान्छेहरू त्यहाँ भएपछि कसैले तपाईँको चाहिँ स्टन्ट गर्न रुचाउने, कसैले काम गर्न रुचाउने, हिजो पनि हामीले सञ्चार माध्यमहरूमा सुनियो। आजका मितिमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानै हुनु हुँदैन, जाँदैन, जानु हुनु नजाँदाखेरि नै यो पार्टीले गति लिन्छ भन्ने धार पनि उत्तिकै बलियो थियो। देशभर 60 भन्दा बढी जिल्लामा कमिटी विस्तार भइसकेको राष्ट्रपाले जनाएको छ। संसदमा चौथो ठूलो दल बनेको राष्ट्रपा सरकारमा पनि सहभागी छ।
पार्टीभित्रै र उनको समर्थक पंक्ति पनि लामिछाने पूर्ववत अवस्थामै फर्कन्छन् भन्नेमा विश्वस्त छन्। तर जानकारहरूका अनुसार यसको प्रक्रिया सोचे जस्तो सहज भने देखिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। रवि लामिछाने नागरिकता विवादमा दोषी ठहर भएसँगै उनी निर्वाचित चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गराउनु पर्ने भएको छ। चितवन 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित रविको उम्मेदवारी र उनी निर्वाचित भएको निर्णय सर्वोच्च अदालतले खारेज गरेपछि चितवन 2 मा उपनिर्वाचन हुने भएको हो। उपनिर्वाचन कहिले होला भन्ने जनचासो पनि उत्तिकै बढ्दो छ। अझ रवि उपनिर्वाचनमा फेरि उम्मेदवार बन्न पाउँछन् कि भन्ने विषय पनि यति बेला जनचासोमा छ। तर चुनाव गराउने निर्वाचन आयोगले यसबारे औपचारिक निर्णय गरिन नसकेका कारण उपनिर्वाचन यही मितिमा हुन सक्छ भन्ने अवस्था पनि छैन। एक रिपोर्ट। चितवन 2 मा उपनिर्वाचन हुनलाई संसद सचिवालयले त्यहाँ प्रतिनिधि सभा सदस्य पद रिक्त रहेको जानकारी निर्वाचन आयोगलाई दिनुपर्ने हुन्छ। सचिवालयको पत्रचारपछि आयोगले सरकारको परामर्शमा निर्वाचन मिति तोक्ने आयोगका पदाधिकारीको भनाइ छ। निर्वाचन आयोगले उपनिर्वाचन गराउने तयारी थाल्ने बताइरहँदा यसअघि तत्कालीन नेकपा विघटनको बेला सांसद पद गुमाउन पुगेका प्रभु शाह, टोप बहादुर रायमाझी लगायत नेताहरूको हकमा कांग्रेस नेतृत्वको सरकारले उपनिर्वाचन नै गराएन। 1.5 वर्ष जति ती क्षेत्र जनप्रतिनिधि विहीन बन्न पुगेका थिए। यसरी सरकारले चाहेमा मात्रै निर्वाचन हुने परम्परा जसरी बस्दै गएको छ त्यसले पनि चितवनको उपनिर्वाचन बारे प्रश्न बग्रेल्ती छन्। उपनिर्वाचनको विषयमा सरकार र आयोगले निर्णय गर्ने भए पनि सोही क्षेत्रमा रवि उम्मेद्वार बन्न पाउँछन्? यस्तो प्रश्नमा रविले पहिले नागरिकता पुनः प्राप्तिको प्रक्रिया थाल्नुपर्ने र अमेरिकी निकायबाट क्लिन चिट ल्याएर निस्सा बुझाउनु पर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको तर्क छ। कुनै नेपाली नागरिकले विदेशको नागरिकता ग्रहण गरेको रहेछ र पुनः त्यो सम्बन्धित देशको नागरिकता परित्याग गरेपछि पुनः नेपालको नागरिकता पुनर्प्राप्ति गर्न सक्छ। तर पुनर्प्राप्ति गर्नको लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा त्यो नागरिकता त्याग गरेको निस्सा भनेको त्यो चाहिँ एउटा एभिडेन्स त्यहाँको गभर्नमेन्टले चाहिँ सर्टिफाइड एउटा दिनु पर्यो। नागरिकता सम्बन्धी कानूनका सबै प्रक्रिया पूरा गरेर रविले पुनः नागरिकता प्राप्त गरेसँगै चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा उनी सहभागी हुन सक्नेछन्। तर त्यसअघि अन्य कसुरमा उनीमाथि कारबाही नभएको अवस्थामा मात्रै उपनिर्वाचनमा उम्मेद्वार हुन पाउनेछन्। अन्य कसुरमा उनीमाथि मुद्दा चलेर कारबाही अगाडि बढेको अवस्थामा भने उनको त्यो बाटो पनि रोकिनेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। राष्ट्रिय सभाका पूर्व सांसद समेत रहेका वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले राष्ट्रिय सहमतिमा नै राष्ट्रपति बनाउनु पर्ने बताएका छन्। शनिबार काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापन अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रपति पद एकता, संघीयता र गणतन्त्रकै प्रतीक भएकोले सबैको सहमतिमा राष्ट्रपति बनाउन सक्ने वातावरण बनाउनु पर्ने उनको भनाइ छ। राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाए अहिले झेल्नु परेका समस्याहरूबाट समेत मुक्ति मिल्ने उनले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीमा दलगत गन्ध धेरै आएकोले आरोप लगाउँदै उनले भण्डारीले राष्ट्रपति बनेर भन्दा पनि दलको प्रभावमा परेर काम गरेको बताए। उनले पछिल्ला घटनाक्रमले राष्ट्रपतीय पद्धतिलाई परिमार्जन गर्नका निम्ति विज्ञहरूले सुझाव दिनुपर्ने आवश्यकता समेत औल्याएका छन्। उनले राष्ट्रपति निर्वाचनमा गोप्य चुनाव किन हुनु पर्यो भन्दै प्रश्न समेत गरे। यो गोप्य चुनाव किन गराए होला नि त? अर्थ भोट हाल्ने जनताका प्रतिनिधिले, मान्यहरूले। अब त्यो चुनाव चाहिँ गोप्य, यसको अर्थ त हुइप लाग्दैन भने हो नि। हुइप नलाग्ने प्रकारको चाहिँ यो चुनाव हो नि। त्यसलाई विचार गरेर राष्ट्रपतिको चुनावलाई चाहिँ नि हामीले अलिक निर्वाचन जस्तो हेर्न पर्यो। यसमा हुइप नलाग्ने कुरामा हामीले चाहिँ नि अभ्यास गर्नु पर्यो। वरिष्ठ अधिवक्ता बिडारीले राष्ट्रपतिको चुनावमा हुइप नलाग्ने अभ्यास गर्नु आवश्यक रहेको समेत बताएका छन्। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले संघीयतामाथि प्रश्न गरेर द्वन्द्व ननिम्त्याउन आग्रह गरेका छन्। शनिबार काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापन अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्।
पछिल्लो समय संघीयताको विषयलाई लिएर विभिन्न प्रश्न उठिरहेको भन्दै संघीयतामाथि प्रश्न गरेर द्वन्द्व ननिम्त्याउन सम्बन्धित पक्षहरूसँग महासचिव गौतमले आग्रह गरेका हुन्। उनले हरेक 15 वर्षमा देशको संरचना परिवर्तन गरेर जान नसकिने स्पष्ट पारेका छन्। महासचिव गौतमले संघीयतामाथि प्रश्न उठाउँदै जाने हो भने सबै ठूलो सङ्कटमा पर्ने पनि बताएका छन्। संघीयतालाई जति ठूलो विषय बनाइन्छ त्यति नै फस्दै जाने सम्भावना रहेको उनको भनाइ छ। सुरुमा भयो भए हामी 14 भन्थ्यौँ, आज 7लाई हामी अर्को हिसाबले हेरेछौँ। 7 हुँदा नै चलाउन सकिएन भनेका छन्। यसमा म अपरेसनल कुरा देख्छौँ। अब संघीयतालाई फेरि अर्को क्वेसन गरेर यसलाई द्वन्द्व निम्त्याउनु छ र हामीले यहाँ फेरि सकौँला। सधैँ हामी 10-15 वर्षमा कन्स्टिट्युसन फेर्दै जाने, सिस्टम फेर्दै जाने, हामी यही नै हो त हाम्रो। अब हामी त यहाँबाट परिष्कृत हुने हो। फरक प्रसङ्गमा महासचिव गौतमले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग निष्प्रभावीबारे लेखेको पत्र आफ्नो प्रशासनिक कुरा भएको र आफूले बारम्बार सोचेर लेखेको भन्दै सही र गलत भन्ने कुरा अदालतले फैसला गर्ने जिकिर गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सभामुखको कार्यालय पनि हाइज्याक भएको बताएका छन्। शनिबार काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापन अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कांग्रेसलाई सरकारमा सहभागी हुनबाट रोक्न नेकपा एमाले हतारमा सभामुखसँग मिलेमतो गरेर कांग्रेसलाई प्रतिपक्ष दलको दर्जा दिन लगाइएको उनको भनाइ छ। उनले संसदलाई राष्ट्रिय पञ्चायत जस्तो बनाइएको आरोप समेत लगाएका छन्। संसदमा कुनै पनि प्रतिपक्ष नरहेको जिकिर गर्दै संसदलाई सत्तापक्ष नै बनाउनु भनेको संसदीय प्रणालीको मूल मर्म र आत्मामाथिको प्रहार भएको उनको भनाइ छ। उनले राजनीतिक पार्टीहरू एजेन्डा र विचारविहीन भइसकेको भन्दा पार्टीहरूलाई दासहरूको कुम्भ भेलाको संज्ञा समेत दिएका छन्। पार्लियामेन्टलाई के गर्यो भने यसलाई राष्ट्रिय पञ्चायत जस्तो बनाइदियो, किनभने पार्लियामेन्टभित्र देयर इज नो अपोजिसन। यो त वास्तवमा चाहिँ कन्स्टिट्युसनलाई त एउटा अर्को हाइजेकमा पर्यो, बन्धकमा पर्यो। किनभने के गरियो भने अब सारा सबका सब सत्ता पर्छ, नो बडी इन अपोजिसन। यो त वास्तवमा संसदीय प्रणालीको मूल मर्म र आत्मामाथि प्रहार हो। र हामीले के गर्यौँ, यो त नर्थ कोरियाको जस्तो जन कांग्रेस जस्तो बनायो यसलाई हामीले, किनभने अपोजिसनै छैन, अपोजिसन बेन्चै छैन। वरिष्ठ अधिवक्ता त्रिपाठीले संविधानले सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गरे पनि पछिल्लो समय कार्यकारी अधिकार सिंहदरबारबाट सरेर शीतल निवास पुगेको समेत बताएका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकलाई राजनीतिक अस्थिरताको दुष्चक्रमा फसाउने कोसिस भइरहेको टिप्पणी गरेका छन्। सर्वोच्च अदालतको आदेशबाट उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको पद खारेज भए लगतै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। शनिबार ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित शहीद स्मृति कार्यक्रममा बोल्दै उनले यस्तो बताए। मुलुकमा देखा परेको राजनीतिक अस्थिरताको खेललाई सही बाटोमा अघि बढाउन आफ्नो पार्टी दृढ संकल्पित रहेको समेत उनको भनाइ छ। अहिले नेपाली राजनीतिमा जुन प्रकारका अस्थिरताका खेलहरू भइरहेका छन्, नेकपा एमाले त्यसप्रति अत्यन्त गम्भीर छ र सचेततापूर्वक त्यसलाई सही बाटोमा अगाडि बढाउनका लागि दृढ सङ्कल्पित रहेको कुरा यहाँ उल्लेख गर्दै महासचिव पोखरेलले एमालेले शहीदहरूको सम्मानमा कमी आउन नदिने गरी मुलुकलाई अघि बढाउने प्रयास गरिरहेको समेत धारणा राखेका थिए। पत्रकार ऋषि धमला पत्नी समेत रहेकी कलाकार एलिजा गौतम नागरिक उन्मुक्ति पार्टी प्रवेश गरेकी छन्। शनिबार बुटवलमा एक कार्यक्रमका बीच नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले उनलाई पार्टी प्रवेश गराएकी हुन्। एलिजाले नागरिक उन्मुक्तिको उद्देश्य एकदमै राम्रो लागेकाले आफू सो पार्टीमा प्रवेश गरेको बताइन्। सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा गौतमले आफूले सानैदेखि समाजसेवा गर्दै आएको र त्यसलाई सहज ढङ्गले अघि बढाउन पनि सो पार्टीमा आफू आबद्ध हुन पुगेको स्पष्ट पारेकी छन्। म हातेमालो गरेर अब झन् मलाई सजिलो भयो उहाँहरूसँग एउटा काममा एउटा मिसनमा हिँड्नलाई, यही गर्नलाई, समाजसेवा गर्नलाई। यो पार्टीमा मलाई जहाँसम्म लाग्छ त्यस्तो छैन, अहिलेसम्म सुनेको पनि छुइनँ र देखेको पनि छुइनँ र मैले भोगेको पनि छुइनँ।
नेत्री गौतमले नागरिक उन्मुक्ति पार्टीले बच्चा युवादेखि वृद्धसम्मको हितमा काम गरिरहेको भन्दै प्रशंसा समेत गरेकी छन्। यद्यपि एलिजालाई पार्टीमा कुन स्थानमा राख्ने भन्ने निर्णय भने भइ नसकेको अध्यक्ष रञ्जिताले बताएकी छन्। यस्तै पार्टी अध्यक्ष रञ्जिताले पार्टीले राखेका माग सम्बोधन नभएसम्म सरकारमा नजाने बताएकी छन्। सरकारमा सहभागीको विषयमा चाहिँ हामी सङ्घमा प्रदेशमा कुनै पनि ठाउँमा हामी सरकारमा गएका छैनौँ र हामी अहिले चाहिँ हाम्रो माग सम्बोधन नभएसम्म हामी सरकारमा जाने पक्षमा चाहिँ छैनौँ। ऋषि पत्नी एलिजालाई रूपन्देहीमा पार्टी प्रवेश गराउन पुगेकी रञ्जिताले पार्टी संगठन विस्तारको क्रम चलिरहेको समेत बताएकी छन्। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संविधान कार्यान्वयन भए नभएको हेर्नका लागि एउटा छुट्टै निकाय बनाउन आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापना अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान बनाउने तर कार्यान्वयन नहुने समस्या भएको भन्दै संविधानको पूर्ण कार्यान्वयनका लागि संविधान कार्यान्वयन भए नभएको हेर्ने छुट्टै निकाय बनाउन आवश्यक रहेको उल्लेख गरे। नेपालमा दूरदृष्टि राखेर संविधान निर्माण गर्न नसकिएको पनि उनको जिकिर थियो। तत्कालको लागि सोचेर कोही मानिसलाई मन्त्री हुनबाट र अन्य प्रायोजनका लागि रोक्न संविधान बन्ने गरेको भन्दै उनले दुःख व्यक्त गरे। संविधानमा दूरदृष्टि हुनुपर्छ क्या, त्यो हामी कहाँ भइरहेछ नि। हामीले त्यो तात्कालिक कुरालाई रोक्नको लागि संविधान बनाएको छौँ। त्यो सबैलाई बाँध्नको लागि संविधान बनाउँदाखेरि कसैलाई पनि नबाँधिने संविधान भइरहेछ। अहिले कसैलाई बाँधिरहेछ संविधानले भन्नु त कोही पनि बाँधिएको छैन। संविधान त बाइन्डिङकै लागि हो, सबैलाई रुल नियम ट्राफिक रुलमा हिँडाउनको लागि हो। तर यस्तो संविधान बनायौँ हामी, त्यो संविधानभित्र कोही पनि छैन। हो अहिले पनि वास्तवमा हाम्रो संविधानको स्थिति हेर्ने हो भने हामीले एउटा ठुलो उच्च निकाय संविधान कार्यान्वयन हेर्ने चाहिँ बनाउनु पर्ने भयो। सबैलाई बाँध्नका लागि बनाएको संविधान कसैलाई पनि नबाँध्ने किसिमको भएको पूर्व सभामुख ढुङ्गानाको भनाइ छ। हामी निरन्तर न्युजमा छौं। स्वास्थ्यमा कुनै जटिलता आएमा स्वास्थ्य परीक्षण गरी चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्नुपर्छ। तर पछिल्लो समय चिकित्सकको परामर्श बिना औषधि पसलमा गएर औषधि किनेर सेवन गर्नेको संख्या बढ्दो छ, जसका कारण गुणस्तरहीन औषधिको बिक्री वितरण सहजै हुने गरेको छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गरिँदा पनि प्रभावकारी अनुगमन हुन सकेको छैन। एक रिपोर्ट। नेपाली बजारमा उपलब्ध हुने 1400 औषधि मध्ये करिब 9% औषधि गुणस्तरहीन भएको औषधि व्यवस्था विभागको तथ्याङ्क छ। सरकारले तोकेको मापदण्ड पालना नगरेका कम्पनीहरूले उत्पादन गरेका औषधि प्रयोग नगर्न विभागले आग्रह गर्दै आएको छ। विभागले क्युरेक्स फार्मास्युटिकल प्रालीले उत्पादन गरेको एसर्बिक एसिड, भिटामिन सी आइपी 500 ग्राम र गोर्खा आयुर्वेद कम्पनीले उत्पादन गरेको अभिपत्तिकर चूर्ण र निर्मल चूर्ण नामक आयुर्वेदिक औषधि गुणस्तरहीन भएको भन्दै बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। भारतीय औषधि कम्पनी दिव्या फार्मेसी सहित 16 भारतीय कम्पनीका औषधि नेपालमा प्रतिबन्धित छन्। गत आर्थिक वर्षमा 634 औषधि परीक्षण गर्दा 57 औषधि अर्थात् 9% औषधि न्यून गुणस्तरको पाइएको थियो। आर्थिक वर्ष 77-78 मा 739 औषधि परीक्षण गर्दा 153 अर्थात् 20% औषधि गुणस्तरहीन रहेको पाइएको थियो। औषधिको गुणस्तर चाहिँ परीक्षणको लागि भनेर चाहिँ हामीले चाहिँ पोस्ट मार्केटिङ सर्भिलेन्स भनेर गर्छौँ। त्यो चाहिँ जोखिममा आधारित चाहिँ हुन्छ। जोखिममा आधारित पोस्ट मार्केटिङ सर्भिलेन्स गर्दाखेरि हामीले चाहिँ देशको विभिन्न ठाउँहरूबाट चाहिँ हामी चाहिँ नमुनाहरू चाहिँ सङ्कलन गरेर लिएर आउँछौँ। त्यो सङ्कलन गरेको नमुनाहरू चाहिँ हाम्रो राष्ट्रिय औषधि प्रयोगशालामा चाहिँ परीक्षण हुन्छ। त्यसरी परीक्षण भएको नतिजाहरू चाहिँ आएको छ। अब यसमा चाहिँ मापदण्डमा नभएका केही, जस्तो हाम्रो गत वर्षको हामीले हेर्ने हो भने चाहिँ मापदण्डमा गरेको 9% जस्तो मापदण्डमा नपरेको भन्ने बुझिन्छ। हाल नेपाल 55 वटा औषधिमा आत्मनिर्भर छ, तर पनि नेपाली बजारमा प्रयोग हुने अधिकांश औषधि आयातित छन्। नेपालमा उत्पादन भएका औषधिलाई प्रयोगमा ल्याउन नेपाली उत्पादनलाई नै प्राथमिकता दिनुपर्ने औषधि व्यवसायीहरूले जोड दिएका छन्। जुन औषधि नेपालमा बन्छ त्यस्तो औषधिको कच्चा पदार्थ मात्र ल्याउने नीति ल्याउनुपर्छ। किनभने हामीहरूको यहाँ औषधिको रेगुलेसन गर्ने जुन रेगुलेटरी निकाय छ औषधि व्यवस्था विभाग, त्यो धेरै कमजोर छ। सरकारले जनशक्ति दिएको छैन र धेरै कमजोर छ। त्यो जस्तो तपाईँलाई कसरी कमजोर छ यहाँ फेरि आरोप लगायो भन्लान्। भारतमा प्रति व्यक्ति औषधिको रेगुलेसन गर्नलाई भारत सरकारले करिब 40 रुपियाँभन्दा बढी खर्च गर्छ नेपाली पैसामा, है।
हाम्रो चाहिँ प्रति व्यक्ति जनसङ्ख्याको हिसाबले हेर्दाखेरि चाहिँ 5 रुपियाँभन्दा तल खर्च छ। बजारमा सहजै उपलब्ध हुने औषधि मध्ये कतिपय औषधि कमसल खालका छन्। त्यस्ता औषधिको प्रयोगले स्वास्थ्यमा सामान्यदेखि जटिल किसिमका समस्या समेत निम्त्याउने सम्भावना हुन्छ। कतिपय गुणस्तरहीन औषधिको प्रयोगले भविष्यमा अरू औषधिले काम नगर्ने पनि चिकित्सकहरू बताउँछन्। आफ्नो स्वास्थ्यलाई तपाईले जुन असरको लागि जुन कुराको लागि तपाईले प्रयोग गरिराख्नुभयो त्यसले नकारात्मक असर पारिरहेको एउटा हुन्छ। त्यो सँगसँगै पब्लिक हेल्थ कन्सर्नको हिसाबले जनमानसको स्वास्थ्यको एन्टिबायोटिक रेसिस्टेन्स जुन डेभलप भइरहेको छ त्यो चाहिँ यो विश्वव्यापी चासो पनि बढ्दै गएको छ। यो त्यसको हिसाबमा चाहिँ धेरै कामहरू पनि भइरहेका छन्। चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण गर्न पाइँदैन। तर अनुगमन र कारबाही गर्ने निकाय कमजोर भएकाले मनपरी औषधि वितरण हुने गरेका छन्। स्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलबाड गरिनु हुँदैन। यसतर्फ सचेत रहन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ। पछिल्लो समय युवा अवस्थामा हुक्का सेवन फेसनको रूपमा देखिन थालेको छ। विभिन्न स्वादमा पाइने हुक्का सेवनले स्वास्थ्यमा नकारात्मक असर नपार्ने आम बुझाइ छ। तर हुक्काले निम्त्याउने जोखिम भने उच्च छ। एक रिपोर्ट। पछिल्ला वर्षहरूमा विशेष गरी युवा पुस्ता हुक्का सेवनमा रमाइरहेको देखिन्छ। खास गरी शहरी क्षेत्रमा युवामाझ हुक्का सेवन फेसनका रूपमा नै विकसित भएको पाइन्छ। हुक्का सेवन चुरोट सेवन भन्दा कम असर गर्छ भन्ने गलत धारणाका कारण पनि पछिल्लो समय हुक्का सेवन गर्नेको जमात बढेको हो। तर चिकित्सकहरूका अनुसार एकपटक हुक्का सेवन गर्नु भनेको 10 देखि 15 खिल्ली चुरोट सेवन गर्नु बराबर हुन्छ। यदि कसैले 1 घण्टा हुक्का सेवन गर्दछ भने उक्त व्यक्तिले 100 देखि 200 वटा चुरोट सेवन गर्नु बराबर हुने चिकित्सकहरू बताउँछन्। चिकित्सकका अनुसार हुक्कामा निकोटिन धातु, कार्बन मोनोअक्साइड, कार्सिनोजेनको मात्रा बढी हुन्छ, जसले स्वास्थ्यमा गम्भीर असर पार्ने गर्दछ। यसले स्वास्थ्यमा नकारात्मक असर गरिराखेको कुरा अनुसन्धानबाटै प्रमाणित भइसकेको छ हैन। त्यसर्थ हुक्कामा पनि निकोटिनका पदार्थहरू र केमिकल्सहरू राखिएका हुन्छन्। त्यसैले गर्दा हुक्का पनि सिगरेट स्मोक गर्दाखेरि धुम्रपान जत्तिकै हानिकारक छ भन्ने कुरा आइसकेको छ। त्यसैले गर्दाखेरि अहिले विभिन्न सञ्चार माध्यमहरूदेखि लिएर सोसियल मिडियाहरूमा आइराखेका हुन्छन् यो अलि सुरक्षित छ कि भन्ने कुराहरू, स्वास्थ्यको लागि भन्ने कुराहरू आएको छन्। यो चाहिँ मिथ्या नै हो। प्राय रेस्टुरेन्टहरूमा हुक्काका विभिन्न स्वाद समेत उपलब्ध हुने गरेका छन्। विभिन्न फलफुलको स्वादमा उपलब्ध हुने भएका कारण धेरैले यसको स्वास्थ्यमा खासै असर नपार्ने तर्क गर्दछन्। तर हुक्कालाई मिठो स्वाद दिन प्रयोग गरिने यस्ता बास्नाले समेत स्वास्थ्यमा नकारात्मक असर गर्ने गर्दछ। हुक्कामा प्रयोग गरिने लोकप्रिय सुर्ती मोजेलमा स्वादका लागि 30% सुर्तीलाई मोलासेस तथा ग्लिसरिन र रासायनिक तत्वसँग मिसाएर तयार पारिएको हुन्छ। WHO लगायत विभिन्न अनुसन्धानले पनि हुक्का, विद्युतीय चुरोट जस्ता सेवनले फोक्सोमा असरदेखि क्यान्सरसम्मको जोखिम हुने पुष्टि गरेको छ। पछिल्लो समय हुक्का, विद्युतीय चुरोट जस्ता सुर्तीजन्य सेवनबाट स्वास्थ्यमा असर पुगेका समस्या लिएर अस्पताल पुग्ने बिरामीको संख्या पनि बढेको चिकित्सक बताउँछन्। श्वास नलीका भित्री भित्ताहरूमा सुक्खापन ल्याउने र इरिटेसन गराउने र रुगाखोकीको सुरुवात गर्ने भनेर प्रमाणित हाम्रो विभिन्न मेडिकल जर्नलहरूमा पनि आइसकेको छ। तसर्थ यिनीहरू सुरक्षित छैनन् र यो इलेक्ट्रोनिक सिगरेटहरू लिएर त्यस्तै भ्यापिङ गरेर पनि बिरामी भएर लामो समयसम्म रुगाखोकी लिएर अस्पताल आउनु भएको छ र तिनीहरूलाई उपचार गर्नु परेको धेरै पटक छ। रेस्टुरेन्ट तथा बारमा जाँदा युवा युवतीको पहिलो रोजाइ नै हुक्का भइरहेको रेस्टुरेन्ट व्यवसायी समेत बताउँछन्। बिदाको दिन साथीभाइसँग भेटघाट गर्न होस् वा रमाइलो गर्न रेस्टुरेन्ट पुग्ने अधिकांश युवा युवतीहरू हुक्कामा रमाइरहेका देखिन्छन्। तर यसरी फेसनका रूपमा देखिएको हुक्का सेवनले स्वास्थ्यमा कति असर पार्छ भन्ने हेक्का समेत नराखी हुक्का सेवन बढ्दै जानुले स्वास्थ्यमा उच्च जोखिमको अवस्था सृजना गरेको छ। युवा पुस्ताले यस पक्षलाई ध्यान दिनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। धनुषामा अवैध हतियार पिस्तोल सहित 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले शनिबार जनकपुरमा पत्रकार सम्मेलन गरी मिथिला नगरपालिका स्थित नक्टा झिज विश्वकर्मा चोकमा पिस्तोल सहित स्थानीय 26 वर्षीय रोशन महतो र 36 वर्षीय शंकर महतोलाई पक्राउ गरिएको जानकारी गराएको छ। इलाका प्रहरी कार्यालय महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय धनुषाको संयुक्त प्रहरीको टोलीले गत माघ 12 गते साँझ विशेष सूचनाको आधारमा खानतलासी गर्दा
उनीहरूलाई पेस्तोलसहित पक्राउ गरी थप अनुसन्धानको कामलाई अघि बढाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख एसपी विश्वराज खड्काले बताएका छन्। उनीहरूको साथबाट माउजर पिस्तोल 1 थान, सो पिस्तोलमा लोड गरिएको म्यागजिन 1 थान र म्यागजिनमा लोड गरिएको 2 थान गोली बरामद गरिएको छ। इन्सपेक्टर साहबको कमान्डमा पठाएर तत्काल त्यो व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लियौँ र नियन्त्रण लिएर खानतलासी गर्ने बेलामा एउटा चाहिँ माउजर पिस्तोल र त्यससँग जडित त्यहीभित्र जडित 2 राउन्ड चाहिँ गोली सहितको सो पिस्तोल भारतीय सिमानाका जटहीबाट खरिद गरी ल्याएको खुल्न आएको उल्लेख गर्दै प्रहरीले थप अनुसन्धानको कामलाई तीव्रता दिएको पनि जनाएको छ। अब बिजनेस न्यूज। नेपाल चेम्बर अफ कमर्सले व्यावसायिक गतिविधि सहज बनाउन सरकार र सम्बन्धित सरोकारवालालाई ध्यानाकर्षण गराएको छ। देशमा पछिल्लो समय व्यावसायिक गतिविधि सहज हुन नसकेको भन्दै चेम्बरले आर्थिक र वित्तीय अनुशासनमा जोड दिएको हो। व्यावसायिक कठिनाइका कारण व्यवसायीले आत्मदाह गर्ने अवस्था आउनु देशकै लागि दुर्भाग्य भएको चेम्बरको ठहर छ। देशमा नै केही गर्न खोज्ने युवाका लागि राज्य संयन्त्रबाट नीतिगत झन्झट अन्त्य गर्न र बैंक वित्तीय संस्थाले पनि ऋण लिने दिने प्रक्रियालाई सेवामुखी बनाउनु पर्ने चेम्बरले जनाएको छ। एउटै देशको नागरिकलाई 2 किसिमको नियम चाहिँ हुनु भएन। यो अहिले ब्याज दरको लागि एउटा चाहिँ सबभन्दा उत्तम उपाय भनेको म्याक्सिमम 2% बेस रेटमा लिने प्रिमियम लकअप गर्यो भने यो ब्याज दर पनि घट्छ र चाहिँ उद्यमी व्यवसाय पनि एउटा चाहिँ स्वतस्फूर्तमा चल्न सक्छ र चाहिँ आम उपभोक्ता जनताले पनि सस्तोमा उपभोग गर्न पाउँछ। चेम्बरले ब्याज दरको स्थायित्व र लगानीका लागि सहज वातावरण बनाउन केन्द्रीय बैंक एवं बैंक वित्तीय संस्थालाई पुनः आग्रह गरेको छ। पछिल्लो समय साना, मझौला, महिला उद्यमी, कृषि लगायतका क्षेत्रको उद्यमशीलता विकासका लागि राज्यले ठोस नीतिगत व्यवस्था गर्नुपर्नेमा चेम्बरले जोड दिएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघले बैंकहरूको मनोमानी विरुद्ध आन्दोलन घोषणा गरेको छ। व्यवसायी महासंघले वर्तमान मुलुकको चुनौतीपूर्ण अर्थतन्त्र तथा बैंकहरूले उद्योगी व्यवसायीहरूलाई गर्दै आएको अपमानप्रति आपत्ति जनाउँदै बैंक विरुद्ध आन्दोलन घोषणा गरेको हो। महासंघले मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा उभिएका उद्योगी व्यवसायीमाथि राज्यले सधैँ अपहेलना गरेको आरोप लगाएको छ। त्यस्तै बैंकहरूले लिने चर्को ब्याज दर, कालो सूचीमा उद्योगी व्यवसायीहरूको नामाकरण तथा धितो लिलामी गरी व्यवसायीहरू दिन प्रतिदिन आत्महत्या र आत्मदाह गर्न बाध्य पार्ने कामको भर्त्सना गर्दै शान्तिपूर्ण आन्दोलनको घोषणा गरेको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल वुड इन्टरनेसनल एक्सपो 2079 सुरु भएको छ। मिडिया स्पेस सोलुसन्स र फ्युचरएक्स ट्रेड फेयर एन्ड इभेन्ट्सले संयुक्त रूपमा आयोजना गरेको नेपाल वुड इन्टरनेसनल तथा नेपाल इन्टरनेसनल फर्निचर एन्ड होम डेकर इन्टरनेसनल एक्सपोको 8औं संस्करण 15 माघसम्म चल्नेछ। एक्सपोमा विभिन्न देशका 100 भन्दा बढी ब्रान्डहरूका स्टल रहेका छन्। फर्निचर, प्लाइवुड तथा काठ औजारका कम्पनी, डिलर, सब डिलर र विक्रेताहरूले एक्सपोमा काठ व्यवसायसँग सम्बन्धित उत्पादनहरूका बारेमा जानकारी गराउनेछन्। साथै फर्निचर क्षेत्रमा आउने नयाँ प्रविधिका बारेमा जानकारी गराउनका लागि पनि एक्सपो महत्त्वपूर्ण रहँदै आएको आयोजकको भनाइ छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। तेस्रो टाइगर कप अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुषतर्फको खेलमा गण्डकी प्रदेश च्याम्पियन बनेको छ। पोखरा रङ्गशालाको कवर हलमा शनिबार भएको फाइनलमा विभागीय टोली एपीएफ क्लबलाई 3-2 को सेटमा पराजित गर्दै गण्डकी प्रदेश च्याम्पियन बनेको हो। अपराजित रही फाइनलमा पुगेको एपीएफले पहिलो सेट 25-16 ले जितेको थियो, तर दोस्रो र तेस्रो सेटमा भने एपीएफले 25-18 र 25-19 ले पराजित भयो। चौथो सेट एपीएफले 28-26 ले जितेको थियो। निर्णायक पाँचौं सेट 15
2008ले जितेर गण्डकी च्याम्पियन बन्यो। उपाधि जितेको गण्डकीले 5 लाख नगद प्राप्त गरेको छ भने उपविजेता एपीएफले 2,50,000 मा चित्त बुझाएको छ। महिलातर्फको उपाधि भने विभागीय टोली एपीएफले हात पारेको छ। अर्को विभागीय टोली त्रिभुवन आर्मीलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफले दोस्रो पटक उपाधि जितेको हो। एपीएफले पहिलो सेटमा 25-20, दोस्रो सेटमा 25-22, तेस्रोमा 25-8 र चौथो सेटमा 25-22 को स्कोरमा जित निकालेको हो। टाइगर ग्रुप अफ पोखराले आयोजना गर्दै आएको महिला पुरुष टाइगर कपको पुरुषतर्फ नेपाल पुलिस क्लबले तेस्रो स्थान हात पारेको छ। महिलातर्फको उपाधिसँगै एपीएफले 5 लाख रुपैयाँ र उपविजेता आर्मीले 2,50,000 रुपैयाँ पाएको छ। तेस्रो भएको पुलिसले 1,25,000 रुपैयाँ प्राप्त गरेको छ। चौथो भएको आर्मीले 65,000 रुपैयाँ पाएको छ। माघ 8 गतेबाट पोखरामा सुरु यस प्रतियोगितामा महिलातर्फ 4 र पुरुषतर्फ 5 टोलीको सहभागिता रहेको थियो। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। राजनीतिक अस्थिरता बढ्न थालेको भन्दै नेताहरूद्वारा अनिष्टतर्फको संकेत। राष्ट्रपति पदका लागि एमाले कांग्रेस आमुन्ने सामुन्ने, माओवादी अझै जुनसुकै समस्यालाई हामी यो संविधान अन्तर्गत रहेर समाधान गर्छौं, मलाई विश्वास। नागरिकतामा दोषी ठहरिएपछि अब राहदानी प्रकरणमा पनि रविलाई थप समस्या पर्न सक्ने। रासपा अभिभावक विहीन राजनीतिमा रविको कमब्याकमा उल्झनको संकेत। अमेरिकाको पनि राहदानी प्रयोग गरिरहेको थियो भनेर स्वीकार गर्नुभएको लिखित जवाफमै छ। बजारमा खुलेआम गुणस्तरहीन औषधि बिक्री हुँदा नियामक निकाय मौन। सहजै पाइने हुक्का युवा अवस्थामा फेसन भन्दा स्वास्थ्यमा गम्भीर समस्या निम्तिने चिकित्सकको चेतावनी। सुक्खापन ल्याउने र इरिटेसन गराउने र रुगाखोकीको सुरुवात गर्ने। तेस्रो टाइगर कप अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुषतर्फको खेलमा गण्डकी प्रदेश च्याम्पियन, महिलातर्फको उपाधि एपीएफलाई। र अमेरिकामा प्रहरीको निर्घात कुटपिटबाट एक अश्वेत नागरिकको मृत्यु। कुटपिटमा संलग्न 5 प्रहरी निलम्बित। हत्याको विरोधमा अमेरिकाभरि प्रदर्शन। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। होटल तथा रेस्टुरेन्ट आदिमा उपभोक्ताबाट असुलिँदै आएको 10% सेवा शुल्क खारेज गर्ने सर्वोच्च अदालतको फैसलाले श्रमिकलाई हानि गर्छ भन्नेले नालीमा र गर्दैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या अनि गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।